DMX 512 कन्ट्रोलर मिनिफल 1024 लाइटिङ कन्सोलमा म यसमा चाहिँ विशेष गरी प्यालेटको बारेमा बताउन गइरहेको छु। प्यालेट भन्नासाथ कुनै पनि यसको एट्रिब्युटको फङ्सनहरू ल्याएर, जस्तो यसमा चाहिँ टिल्ट पोजिसनहरू हैन, पेन पोजिसनहरू चाहिँ हामीले यो प्यालेट एरियामा राख्न सक्छौँ। जस्तो हाम्रो 10 वटा बटम छ, हरेक 1 2 3 एभी पेजमा 10 वटा बटम छ हैन। जस्तो मैले अघि गरेको प्रोग्रामिङ भनेको एउटा यो हो हैन। अब यसमा चाहिँ के छ भने यसमा म प्यालेट राखेर पोजिसनहरू देखाउँछु। सो यसमा अब जस्तो मैले अब चाहिँ नि टिल्ट गरेँ, प्यान टिल्टमा गएँ, त्यस पछाडि मेरो यो सेलेक्सन गर्नु पर्यो। मैले पोजिसन एउटा चाहिँ यता राख्छु। यसमा मैले थोरै फ्यान यसको फ्यान कति राखौँ यति राख्ने है। म यो चाहिँ प्यालेटमा राख्न चाहन्छु। म सिन गरेर प्यालेटमा राख्छु। जस्तो यो पोजिसन 1 मा राखेँ मैले है, यो पोजिसन 1। अब यसमा म थोरै टिल डाउन गर्छु। टिल डाउन गरेर यो चाहिँ मैले कसरी राख्छु भने यसो गरौँ, टिल डाउन गरौँ है। अलिकता फ्यान यो भन्दा पनि के गरौँ भने सरी, यो भन्दा नि के गरौँ भने थोरै यति गरौँ, फ्यान गरेर यतिमा राख्दै त मैले डेमो है। अब यो मैले के गर्छु भने सिन गरेर प्यालेट 2 मा राखेँ है। अब यसमा म 1 2 मा त्यो भयो, अर्को पोजिसन लिइदिउँ। 3 मा चाहिँ म नर्मल पोजिसन राखिदिन्छु, यतिको पोजिसन राखिदिन्छु। सिन गरेर 3 मा अब म कलर पनि प्यालेटमा राखिदिन्छु। कलर प्यालेट चाहिँ यस्तो रेड राखेँ, सरी वाइट राखिदिन्छु एउटा है। वाइट 4 मा वाइट, 5 मा रेड, 6 मा ब्लू। ल 6 मा ब्लू। अब यसमा मैले क्लियर गर्न बिर्सेछ है। छुट्टा छुट्टी प्यालेट भएपछि ठिक छ, केही छैन। अब यसमा म गोबो राखिदिन्छु। गोबो सिन 8, सिन 9, ओपन सिन 10 है। अब के छ भने जस्तो मैले अघि राखेको भनेको चाहिँ के थियो, पोजिसन हैन, पोजिसन है त, पोजिसन। अब यसमा चाहिँ के छ भने जस्तो मैले 1 मा यो पोजिसन राखेको थिएँ, 2 मा यो पोजिसन, 3 मा यो पोजिसन हैन। 4 मा के थियो, वाइट कलर, 5 मा रेड कलर, 6 मा ब्लू कलर, 7 मा के पनि थिएन, 8 मा गोबो, 9 मा गोबो, 10 मा यो अर्को गोबो कलर परेछ हैन। भनेपछि जस्तो अब मैले अब कुनै पनि जस्तो सेप पनि मैले सँगै चलाइरहेको छु हैन। मलाई चाहिँ अब यो चाहिँ वाइट चाहियो, कलर वाइट कहाँ छ, 4 मा छ, वाइट चाहियो हैन। अब अथवा रेड चाहियो। अब यो चाहिँ हामीले कुकुरमा के राखेको छ याद हुनुपर्छ हैन। अनि पोजिसन चाहिँ मलाई माथितिरको चाहियो, माथिको हैन, माथि घुम्यो। अब तलतिरको चाहियो, तल घुम्यो हैन। प्रोग्रामिङ पनि धेरै गर्नुपर्ने प्यालेटहरू हालेपछि हैन। सो माथि तल, स्पिड कम, स्पिड बढी, स्पिड कम, स्पिड बढी। यसमा के छ, कलर 4 मा वाइट छ, 5 मा रेड छ, 6 मा गोबो छ, 7 मा
8 मा खाली छ 9 र 10 मा अर्को गो पर्छ हैन ल भनेपछि नर्मल मोडमा जान्छु म वाइट 4 हैन ल हामीले प्यालेटको बारेमा पनि सबै कुरो हेर्यौं अब अरु फंक्सनको बारेमा म नेक्स्ट भिडियोमा भन्नेछु हस् त धन्यवाद